हेलो हेलो साथीहरू 5:30 भएको छ भने हामी चाहिँ के गर्नु ब्रेक कुदान यत्रो बेर दामी कुदाइस् मलाई ल्याएर धोका मार्दैन तेरो त्यसको टोपी चाहिँ खोल्दै के आँखा छोपेको थियो के हो त्यो त र खाल्टोमा उखारिस तेरो के यति नै पावर 20 को गियर मान्दैछ अलिक मार्नु चाहिँ नमार्ने फेरि हामी चाहिँ यसको कल गर्न जान पाएको छौँ बेलुकाको 5:30 बजे कपाल कौन काट्ता है भाइ कार आउँदैछ अगाडिबाट बिस्तारै हो यता दोकान खुल्लै हुन्छ नि बचततिर कति 7-8 खुल्लै हुन्छ 5:30 बजीसम्म खोइ यहाँ बलियामा के कस्तो छ थाहा छैन अहिलेसम्म बलियामा कपाल काटिएको छैन कहाँ भ्लग हाल्छु म ल बिनिसा पुग्नु भ्लग भरे नै हाल्छु होला यो निश्चलको के भन्नु साथी हो निश्चलको साथी हो बिनिसा ल गर्लफ्रेन्ड हो गर्लफ्रेन्ड हो हाल्ने हो यो त छोड्दै मै माहौल हेर्छ त के भयो त हेरोस् न त निश्चलको गर्लफ्रेन्ड चाहिँ बिनिसा हो अङ्कल आन्टी उताना के हुँदैन अनि हेरोस् न त के भयो त अस्ति घरमा सब ब्लग हेरेको हैन त्यो यता मेरो रुममा ट्याक्स गरेर मैले नहेर्नु भनेको थिएँ यो साथीको नामै विचार तर के साथीको नाम 11-12 सँगै पढेको साथीको तर नामै बिर्सेँ मैले के हो यार नामै बिर्सेँ त साथीको नाम आएन त नाम सुचितसँग हिँड्थ्यो जहिले आउने जाने के थियो त नाम बोलिया के हो हाम्रो दिपेश दाइहरूलाई पनि चिन्छ के थियो नाम सोच्नु यत्रो बेर लाग्दैछ मलाई के हो यो त्यसको नाम त्यो साथीको नाम त्यो चाहिँ आज कस्तो कट कभर गर्ने हो त सिम्पल नि फेरि काट्दा त हान्छ अङ्कल फेरि त्यही स्कुलको टिचर हो चिन्डे पार्दैन त नो खाल्टो छौ खाल्टो बिचाल्टो मलाई दुख्ने होइन यहाँ चाहिँ क्यारम बोर्ड चल्दै रहेछ क्यारम बोर्ड यताउता आँखा लाउँदै हिँड्न कता छ कक्षा चल्नु न त बलियाको बासिन्दा तँलाई थाहा छैन कल काट्ने ठाउँ कक्षा चल्दैन त यतातिर थियो यहाँ काटिदिन्छ पार्लर कक्षा चल्दैन त ल गइस कक्षा मुला कहाँ हो के थाहा त कहाँ हो थाहा छैन थुक्क गुइए नै रहेछ हौ यो त थाहा छैन तँलाई थाहा छैन बलियाको बासिन्दा तँलाई थाहा छैन हौ साँच्चै भने म बलियामा कल काटेको छु त गइस कक्षा यतै काट्ने हो पक्या सफारीवाला अङ्कललाई सोधौँ न दाइलाई दाइ कल काट्ने ठाउँ यता कता छ यहीँ अगाडि हो बाइक राखेको ठाउँमा बाइक दिनु उतापट्टि ए ल धन्यवाद दाइ उहीँ मर होइन त्यहाँको कपाल काट्ने अरे थाहा छैन काट्ने ठाउँ चाहिँ फिलिङ साई यताबाट आइज न यता हो यता Ritesh Handsome Parlor and Saloon Hot and Cold Cafe बलिया छ अरे आइज यता दामी रहेछ त यो ठाउँ त भाइ पछाडि क्यामेराबाट गर्छु ल दामी रहेछ त हेर त झिलिमिली दामी छ तर भित्र नबस्ने अरे
बलिया चोक यही प्रहरी बिटदेखि यतापट्टि रहेछ हल्का यतापट्टि हामीले चाहिँ यहाँ राखिदिउँ हाम्रो स्कुटर क्यामेरा त यस्तो जस्तो आएको हिँड्न यहीँ त हो नि अगाडि हिँड्न ए हजुर कता ताजा मासु पसल यता प्रत्येक केजी 300 मात्र अरे ठिकै छ यहाँ चाहिँ जिम्बाको त हेलमेटले बस्न यता देखा हेलमेट चाहिँ छुटो मेरो होइन तेरो मम्मी स्कुटरको हेलमेट छुटो गाइज सैलुनभित्रै छुटो कि हामी चाहिँ खासमा यो मुलाले भोलि कल काट्ने आज नकाट्ने अरे मुलाको साग यत्रो 15-20 मिनट त बस्यौँ नि त तेरो टनाउन डाँडेको छ नि यता देखा न है मलाई चाहिँ मुलाको साग 1-2 शब्द बोलौँ भनेको 15-20 मिनट पर्ख्यौँ होइन अब तेरो टनाउन आँटेको थियो काटेर जाउँ न त भनेको अब होइन अँधेरो छ नि त म सुनाउँछु बुझिनस् ला क्यामेरा सधेर बस फाइनली यसले चाहिँ कपाल पनि काटिसक्यो आफ्टर 1 आवर होइन 1 घन्टा भयो ठ्याक्कै हो यो नि 6:30 भइसक्यो त 5:30 बजी हिँडेको घरदेखि लासम्म त क्यामेरा आधी घन्टा जति पर्खिँ मलाई अनि के ठिकै छ त्यतिको तेरो पलाइहाल्छ नि अस्ति भर पनि काटेको होइन तैँले अस्ति भर काटेको थिइस् त नि एक 2 महिना अगाडिको कुरा हो सबै 2 महिना ल त्यही भयो ल साथीहरू 2 महिना ल त गाइज अब हामी त्रिशुना होटल जान्छौँ घर आएको 1 घन्टा भइसक्यो आन्टी एक्लै हुनुहुन्थ्यो घरमा यसको मम्मी अब गएर चट्ट खानासाना के हो हेर्नु पऱ्यो होइन बनाउनु पऱ्यो बनाउनै पर्ने हुन्छ ल लागौँ है त बन्द नगर न क्यामेरा खुल्ल्याओस् न हामी पुरै आज उता होटेलसम्म नै हान्ने भ्लग आज लामो बनाउने अनि भयो भने भरे हाल्ने नत्र अब भोलितिर हालौँला ल किप वाचिङ गाइज ओए बोल्दै गर न के बोल्नु के आउँछ त्यही बोल तँलाई कपाल काटेर कस्तो अनुभव भइरहेछ नराम्रो यस्तो गरेको कहाँ साइडको काटेको अनि अगाडिको राखेको बाँकी हुन्थ्यो बाँदर मुखे देखिरहेको छ तँलाई चुप त यतिकै ठिक छ फेरि अस्ति क्लास आएर काटिन्छ क्या क्लास बोलाएको थियो अस्ति मेरो सानो त्यतिखेर कपाल सपाल धुँदा ओर्दा तँलाई ठिक्क हुन्छ क्या ठिक्कको हुन्छ नुहाउनु पर्छ कपाल धुन कि नुहाउनु यस्तो चिजमा नुहाउन यत्तिकै जा भोलि सरस्वती पूजामा नुहाएको थिएँ त्यहाँदेखि छैनस् नुहाएको ए बुझ्यो नै रहेछ त तर लास्ट अब त्यहाँ गएर नुहाउँछु नुहाएर फ्रेस हुन्छु एकछिन अनि के गर्नु म गर्छु हाम्रो थोप्रै देखेको छैन यार अँधेरो भएछ 2 पेज होममा ए छोडिदिए ल बन्द गरिदिएको उता होटेल गएर गर्नुपर्छ भिडियो ल बन्द ए फेरि बोलिस् अँधेरो देखिन्छ क्या मुला नत्र भिडियो गर्नु त मन अब कपाल काटेर हेर्दा तेरो लुक्स नै चेन्ज भयो है सो गाइस अघि नै हामी आयौँ होइन 6:30 1 घन्टै लाग्यो कपाल काट्न गर्न होइन अनि आयौँ खानासाना बनायौँ खायौँ अब चाहिँ 9:30 होला सायद होइन 9:30 हुन लागेछ बेसमा चाहिँ लाएर बस्यो अब चाहिँ हामी गएर सुत्नुपर्ने हुन्छ है 9:30 पनि भइसक्यो अनि मलाई कफी खै के कफी बनाएर खान अनि भोलि बिहान अनि 4:30 बजी उठेर क्याम्पसमा जानुपर्ने छ भयो भने क्याम्पसको नि भ्लग बनाउनुपर्छ भोलि होइन त्यही नै हो गाइज अरू के भन्नु छ र लाइक कमेन्ट अनि सब्सक्राइब हान्दै गर्नु होला त्यही नै भन्न चाहन्छु होइन कमेन्टहरूमा भ्लग बनाउनु यताउता भन्यो भने त म बनाइहाल्छु नि होइन वास्ता गर्नु भने त कसले बनाउँछ त हेर्नु पर्यो होइन हेर्ने भने त बनाइहालिन्छ नि भ्लग होइन
हैन फेसबुकमा चाहिँ सेयर नहान्नु किन फेसबुकमा सेयर गर्ने भ्युज आउँछ नि त मुला फेसबुक फ्रेन्डहरुले हेर्छ नि त एक कपी बनाउनु मन युट्युबमा त सब्स्क्राइब गरेकोहरुले पनि त हेर्दैन मेसेज पनि आएन त्यही नि हो अनि रोनाल्डोको एडिट गरेको छु मैले त्यही नि भन्न चाहन्छु कस्तो छ भन्नु ल टिकटकको सो हिजो छैन बर्थडे के आज हो आज 12 बजे आज भयो 12 बजे अनि त चाहिँ कहिलेदेखि रोनाल्डोको फ्यान हो त नेमारको म दुईटैको फ्यान नेमारको फ्यान हैन सबको फ्यान वर्ल्ड कपमा चाहिँ पुरा ब्राजिलको सपोर्टमा थियो यो उक्रे रहेछ बात देस्त्रो गर्लफ्रेन्डको लागि एडिट गरेको रहेछ ओइ तेरो त्यो अगाडि पनि हालिदिन्छ नि मेरो सबै ल हाल्दिन क्रप गर्छु च्वास्सै कफी के मिल्क कफी खान्छे के खानु ल अब दुईजनाको लागि बनाउँछु दाजुभाइ खानुपर्छ रुममै गएर रुममा लगौँ होइन उतै खाने नि उतै सुत्नुपर्छ कता रुममै बनाएर लानुपर्छ कहाँ यो रुममा किन अरे ल ठिकै छ नि त जहाँ गयो नि सुतिन्छ लजमा सुत्ने हो ल अब कफी सफी बनाउने त्यही नै हो भयो भने एकछिन भिडियो गर्छु अहिले चाहिँ राखिदिन्छु कफी बनाउँछु कि कफी बनाएको नि देखाउँ हौ कफी बनाउनु त आइहाल्छ नि जसलाई नि किन देखाउनु होइन सो गाइज जस्ट अब हाम्रो चाहिँ सुत्ने बेला भयो है 10 बज्यो नि त अनि सुत्नुभन्दा अगाडि चाहिँ दाँत मोल्न लागेको यो चाहिँ पुरा घटिँदैछ कोसी त यता आएर कोसी त गफाल्दैछ साथी नै हो केटी साथी के हो त नि इङ्ग्लिसबाट गर्लफ्रेन्ड त्यही त अनि अब जस्ट दाँत मोल्छु होइन सुत्नुभन्दा अगाडि किन दाँत मोलेको भन्दाखेरि अब बिहान बिहानै उठेर त निन्द्रामा कसले दाँत मोल्छ होइन अल्छी गर्दै अरू बेलुकै दाँत चट्ट मोल्ने सुत्ने भोलि बिहान अल्छी गर्दै उठ्ने अल्छी गर्दै लुगा लाउने अल्छी गर्दै जाने होइन त्यही नै हो त्यही भएर अलि नै दाँत मोल्ने हो अरू के देखाउनु दिस इज आवर बाथरुम वासरुम नट बाथरुम सफाइ गरेको छैन ए बरु हातैले स्वाइप र सफा भयो नि त होइन दाँत मोल्ने हो नढाँटिकन भनेर कि केटा हो दाँत सुत्नुभन्दा अगाडि कसले दाँत मोल्छ भनेर लु कमेन्ट हान त कसले सुत्नुभन्दा अगाडि दाँत मोल्छ बिहान उठेर त गर्दैन थाहा छ होइन कसैले गर्दैन उठेर दाँत राति चाहिँ कसले मोल्दो रहेछ सो दाँत पनि मोलिसक्यो होइन हात मुख धोयो गऱ्यो अब टक्क सुत्ने हो आनन्दले सुत्ने हो अनि भोलि 4:30 बजे उठेर जानुपर्ने छ क्याम्पस सुकुना क्याम्पस अनि यो भिडियो चाहिँ भोलि आउँछ आज पनि एडिट गर्दैन यतिकै सुतिदिन्छु अनि भोलि चाहिँ क्याम्पस जाँदाखेरि एडिट गर्दै जानु पर्ला बसमा होइन त्यसको लागि चाहिँ मलाई इयरफोन चाहिन्छ अब साथीहरूलाई यसो म्यानेज गर्नु पर्यो होइन मेसेज गरेर भन्नु पर्यो इयरफोन लिएर आऊ भोलि भनेर अनि बसमा एडिट गर्दै जाने हो अनि भयो भने उतै हाल्छु गर्छु के गर्छु थाहा छैन अब भोलि पनि भ्लग बनाउनु पर्ला होइन भोलिको नि भ्लग आउँछ कमेन्ट हान्दै गर्नु होला लाइक कमेन्ट होइन सेयर गर्दा नि हुन्छ म नगर भन्दिनँ गर्दा नि हुन्छ सेयर गर्दा नि हुन्छ साथीहरूलाई अनि सब्सक्राइब गर्नु पर्यो छिट्टै अब धेरै सब्सक्राइबर होस् न त के भएन त्यही नै हो सब्सक्राइबर भए अनुसारको भ्युज आउनु पर्यो मेन इम्पोर्टेन्ट त्यही हो आजको भ्लग कति भयो के हो थाहा छैन भोलि एडिट गरेर हेर्नु पर्ला होइन धेरै लामो त भएन जस्तो लाग्छ अब खै के हुन्छ थाहा छैन त्यही हो बाई बाई गाइज गुड नाइट थ्याङ्क्स फर वाचिङ